मन्त्रालय नपाए सरकार छाड्ने चेतावनी दिएको राष्ट्रिय स्वतन्त्र पार्टी अनिर्णित राष्ट्रपतिका लागि सत्ता गठबन्धन बाहिरका दलहरूसँग समेत छलफल गर्ने माओवादी केन्द्रको निर्णय। लुम्बिनीको सामर्थ्य गौतम बुद्ध विमानस्थलबाटै सुरु गर्ने अर्थमन्त्री पौडेलको उद्घोष जग्गा प्राप्तिको काम भइरहेको भनाई। विकास निर्माणका लागि विनियोजित पुँजीगत खर्च हुन नसक्ने नियति सधैँ उस्तै, माघ महिनासम्म विकास बजेट 16% कट्न सकेन। चीनमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो एक सातामा 3000 बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। कोभिड संक्रमण र मृत्युदर निरन्तर बढ्दो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको आर्सेनल एभर्टनसँग पराजित। क्रिस्टल प्यालेस विरुद्ध म्यान युनाइटेड 2-1 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। गृह मन्त्रालय नपाएर सरकार छाड्ने चेतावनी दिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो राति अबेरसम्म बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय आफै राखेर अर्को राम्रो मन्त्रालय दिने प्रस्ताव गरेपछि रासोपाले आकस्मिक बैठक राखेको थियो। तर बैठकले सरकारमा बस्ने कि बाहिरिने भन्ने निर्णय लिन सकेन। रासोपा सभापति रवि लामिछानेसँग हिजो अपराह्न भएको छलफलमा प्रधानमन्त्री दाहालले माओवादीसँग भएको अर्को मन्त्रालय लिन आग्रह गर्नुभएको थियो। बालुवाटार स्रोतका अनुसार आफू मन्त्री नहुने भएपछि लामिछाने अर्को मन्त्रालय लिने बारे सकारात्मक देखिनु भएको थिएन। रासोपाले गृह मन्त्रालय नदिए सरकारबाट बाहिरिन शनिबारसम्मको अल्टिमेटम दिएको थियो। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सरकारमा बस्ने कि नबस्ने बारे आज निर्णय गरिने बताउनुभयो। उहाँले भन्नुभयो, गृहको विवाद हामी सरकारमा रहने कि नरहने भन्ने कुरामा सीमित रहने राष्ट्रपति चुनावसँग जोडियो। सरकारमा रहेर राम्रो डेलिभरी दिने भन्ने कुरा आएपछि अरू जिम्मेवारी लिएर भए पनि अहिलेको परिस्थितिमा सरकारमा रहनुपर्छ। गृह मन्त्रालय व्यक्तिले होइन पार्टीले पाएको हो भन्नेमा एकमत भयो। गृहको विवाद राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनसँग जोडिएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, राष्ट्रपतिको चुनावसँग जोडेर हेर्न थालियो। राष्ट्रपतिको चुनावमा के गर्ने भन्ने कुरा भयो। दाहाल ओलीले सरकारमै बस्न दबाव दिइरहेका छन्। अर्का एक केन्द्रीय सदस्यका अनुसार सरकारमा रहने नरहने बारे नेता र सांसद विभाजित छन्। मन्त्रालयकै कारण सरकारबाट बाहिरिनु हुन्न भन्ने मत ठूलो भएकाले सभापति लामिछानेलाई निर्णयमा पुग्न समस्या परेको हो। रासोपाले यसबारे उच्च स्तरीय संयन्त्रमा छलफल गर्ने बताए पनि संयन्त्रका संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाउनु भएको छ। रासोपालाई गृह दिनुपर्ने बताएका ओलीले शनिबार प्रधानमन्त्री दाहाललाई भेट गर्नु भएको थियो। दुई नेताबीच गृहको सत्ता अर्को राम्रो मन्त्रालय दिएर गठबन्धन जोगाउनु पर्ने बारे छलफल भएको थियो। सत्तारूढ माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनका लागि सत्ता गठबन्धन बाहिरका दलहरूसँग समेत छलफल गर्ने रणनीति बनाएको छ। पूर्व सहमति अनुसार राष्ट्रपतिको दावी सत्तारूढ प्रमुख दल एमाले गरिरहेका बेला माओवादीले राष्ट्रिय सहमति जुटाउन भन्दै कांग्रेससहित अन्य दलहरूसँग छलफल गर्ने भएको हो। स्थायी कमिटिको बैठकपछि माओवादी सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिको विषयमा गठबन्धनमा राष्ट्रिय सहमति नजुटे विचार र दृष्टिकोण मिल्ने दलसँग सहकार्य गरेर अघि बढ्ने निर्णय भएको बताउनुभयो। 2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार दृष्टिकोण उद्देश्य लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समाप्त यो भन्ने भएको छैन। हामी सकेसम्म सबै पक्षसँग हामी ओपन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। राष्ट्रपतिका लागि कांग्रेस सहितका दलसँग संवाद गर्ने माओवादी केन्द्रको नीतिले सहयात्री एमालेलाई भने झस्काएको छ। गृहमन्त्रीको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि र राष्ट्रपतिमा गठबन्धनभित्र एकमत नहुँदा सत्ता गठबन्धनको निरन्तरतालाई लिएर प्रश्न उठेको छ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो, अब कहिलेसम्म प्रचण्डलाई थेग्ने हो थाहा छैन। राष्ट्रपतिको चुनावसम्म थेग्ने स्थिति बन्ला, तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेका छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सक्ने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा छ। संविधानको पालन हुन्छ कि हुँदैन भन्ने कुरामा छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदभित्रैबाट गणतन्त्र विरुद्ध प्रहार हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको वकालत गरिएको छ।
हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्ने कुरा भनिएको छ भने संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन् भने त्यसले के सन्देश दिन्छ? यसले सङ्कटको सन्देश दिन्छ। यता नेपाली कांग्रेसले बदलिदो राजनीतिक अवस्थालाई नजिकबाट निहालिरहेको बताएको छ। सिंहदरबारमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका प्रमुख सचेतक रमेश लेखकले विकसित घटनाक्रमलाई आफूहरूले सूक्ष्म ढङ्गले हेरिरहेको बताउनुभयो। जिल्लामा को कुरा अथवा गृहमन्त्री कसलाई बनाउने भन्ने बारेमा मात्रै होइन कि अहिले सरकारमै रहेका दलहरूका बीचमा सैद्धान्तिक वैचारिक विषयमा पनि व्यापक विवाद उत्पन्न भएको छ। संघीय संसदमा पनि त्यो विषय उठेको छ। गृह मन्त्रीको बारेको कुरा पनि आएको छ। यो सबै कुरालाई हामीले अत्यन्त सूक्ष्म ढङ्गले हेरिराखेका छौँ। लुम्बिनी प्रदेशको पर्यटन प्रवर्धन र समग्र आर्थिक विकासका लागि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। निर्माण सुरु गर्नु पूर्व नै सरकारी निकाय बीच समन्वय नभएकाले उडान हुन नसकेको पनि उनीहरूको टिप्पणी छ। देशको दोस्रो अन्तर्राष्ट्रिय हवाई अड्डाका रूपमा सञ्चालनमा आएको यो विमानस्थलबाट पुष्यता अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। भैरहवामा पहिलो व्यावसायिक उडान गरेको जजिरा एयरलाइन्स र मलेसियाका लागि चार्टर्ड उडान सुरु गरेको नेपाल वायु सेवा कम्पनी हिमालय एयरलाइन्सले जाडोयाममा भिजिबिलिटी कम भएको र यात्रुको चाप पनि नरहेको भन्दै अन्तर्राष्ट्रिय उडान रोकेका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा हिजो आयोजित लुम्बिनीको सामर्थ्य विषयक अर्थ सामाजिक बहसका मुख्य वक्ता उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न कसैले रोक्न नसक्ने बताउनुभयो। अहिलेको विमानस्थललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्दै यसलाई चाहिँ पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल अत्याधुनिक सुविधा सहितको अन्तर्राष्ट्रिय विमानस्थलमा यसलाई स्तरोन्नति गर्न सक्छौँ र अन्तर्राष्ट्रिय विमानस्थल फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट निर्माणको सन्दर्भमा सर्वाधिक चुनौतीको विषय ल्यान्ड एक्विजिसनको विषय हो। त्यो ल्यान्ड एक्विजिसनको विषय हामीले पूरा गरेका छौँ र अब हामी क्रमशः स्रोतको प्रबन्ध गर्दै अगाडि जान सक्छौँ। हाम्रो आवश्यकताहरूको आधारमा निर्माणका कामहरू अगाडि लिएर जान सक्छौँ। यस हिसाबले यो विमानस्थल निर्माण भएको छ। विमानस्थलमा सबैभन्दा चुनौतीको काम जग्गा प्राप्ति रहेको र त्यो पूरा भइसकेकाले अब तीव्र रूपमा क्षमता विस्तार गरिने उहाँको भनाइ छ। पर्यटनको उडान सत्रमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याउन कूटनीतिक पहल सुरु गरिएको बताउनुभयो। उद्घाटन भएको 9 महिना बितिसक्दा पनि अन्तर्राष्ट्रिय उडानले गति लिन नसकिरहेका बेला मन्त्री किराँतीले उडान सहज बनाउन सम्पूर्ण शक्ति लगाइरहेको दावी गर्नुभयो। 2079 जेठ 2 मा उडान सुरु भएर हाल बन्द अवस्थामा रहेको विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन सिमराको रूट अपर्याप्त भएकाले अन्य रूटबारे भारतसँग छलफल गर्न उच्चस्तरीय समिति बनाइएको मन्त्री किराँतीको भनाइ छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले विमानस्थललाई बौद्ध सर्किटको प्रवेशद्वारका रूपमा प्रयोग गर्नुपर्ने बताउनुभयो। बौद्ध मार्गीहरूको चारधाम भ्रमणमा आउने लाखौं पर्यटकलाई लुम्बिनीसम्म पुर्याउन थप सुविधा र प्रचार प्रसारको खाँचो रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीसँग सम्पदा धेरै छन् तर सुविधा कम छन्। पर्यटन प्रवर्धनका लागि विकास निर्माण र लगानीमा ध्यान दिनुपर्छ। 45 वर्ष अघि बनेको गुरु योजनाको अनुमानित लागत मध्ये 2 वर्ष अघिसम्म 12% मात्रै खर्च भएको छ। संघीयताको संस्थागत विकासका लागि एकीकृत राज्य सञ्चालनको सोच र दृष्टिकोण बदल्नुपर्ने सरकारवालाले बताएका छन्। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हिजो भैरहवामा आयोजित लुम्बिनीको सामर्थ्य विषय कार्यक्रमको संघीयता संस्थागत गर्ने समय सत्रमा बोल्ने अधिकांश वक्ताले संघीयताको 5 वर्ष पूरा हुँदा पनि प्रदेशको औचित्य पुष्टि हुन नसकेको बताएका हुन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले संघीयताको विषयमा अहिले हुने चर्चा हल्का भएको बताउनुभयो। संघीयताको नयाँ आयाम नै प्रदेश भएको उल्लेख गर्दै उहाँले 2074 मा प्रदेश सरकार बन्दा शासन भए पनि आसन नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सरकारमा जाँदा शासन थियो तर आसन थिएन। कर्मचारी कानून र भवन बिना सुरु भएको प्रदेश सरकार अहिले 72 वटा कानून निर्माण गर्दै संस्थागत विकासमा अघि बढेको छ। नाम राखिएको छ स्थायी राजधानी टुङ्गो लागेर निर्माणाधीन छ। अहिले संघीयताको विषयमा कुनै टिप्पणी हल्का भएको उहाँको तर्क थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता संस्थागत गर्नका लागि कर्मचारीको सोच र दृष्टिकोणले प्रभाव पार्ने बताउनुभयो। उहाँले त्यसका लागि आफ्नै पालामा निजामती कर्मचारी विधेयक संसदमा पेश हुने दावी समेत गर्नुभयो। यस्तै कार्यक्रममा लुम्बिनी प्रदेश सभाका विपक्षी दलका नेता कांग्रेसका दिल्ली बहादुर चौधरीले अहिलेसम्मका कुनै पनि सरकार संघीयताप्रति वफादार हुन नसक्दा संघीयता संस्थागत गर्ने समय लम्बिँदै गएको बताउनुभयो।
गाउँपालिका महासङ्घकी केन्द्रीय अध्यक्ष लक्ष्मी पाण्डेले 3 तहका सरकारको अक्षरश पालना नहुँदा संघीयता संस्थागत गर्ने समय लम्बिँदै गएको बताउनुभयो। नेपाली कांग्रेस नेतृत्वको 3 दलीय गठबन्धनले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा मिलेर जाने समझदारी बनाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो बोलाएको विपक्षी दलको बैठकमा एमाले अघि सार्ने उम्मेद्वारलाई रोक्न संयुक्त मोर्चा बनाउने निर्णय भएको हो। देउवाले पार्टीबाट रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने बताउँदै आउनु भएको छ। तर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ग्रीन सिग्नल पछि मात्रै उम्मेद्वार घोषणा गर्ने कांग्रेस नेताहरूको तयारी छ। राष्ट्रपति निर्वाचनमा एमाले विरुद्ध राजनैतिक ध्रुवीकरण बढाउन सरकारलाई समर्थन गरेका देउवाले मन्त्री परिषदमा सहभागी नभएका जसपा र नागरिक उन्मुक्ति पार्टीसँग पनि संवाद गरिरहनु भएको छ। सरकारमा सहभागी भएर पनि असन्तुष्ट रहेको जनमत पार्टीलाई पनि राष्ट्रपति निर्वाचनमा विपक्षी मोर्चातिर तान्ने देउवाको कसरत छ। लोसपाले भने एमाले र कांग्रेसका उम्मेद्वारलाई एक अर्काले स्वीकार नगर्ने अवस्था नरहेकाले आफ्नो पार्टी अध्यक्ष मन्त ठाकुरलाई उम्मेद्वार बनाउने विकल्प सुझाएको छ। केन्द्रीय कार्यकारिणी समिति सदस्य केशव झाले भन्नुभयो, 2 दलले एक अर्कालाई स्वीकार नगर्ने हो भने ठाकुरजीलाई उम्मेद्वार बनाएर जाउँ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। शनिबारको बैठकमा राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेद्वार तय गर्ने मुख्य एजेन्डा थियो। राष्ट्रिय सभा उपाध्यक्षका लागि आज उम्मेद्वार मनोनयनको कार्यक्रम छ भने भोलि मतदान हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले विकास निर्माणका लागि छुट्याउने पुँजीगत खर्च सधैँ कछुवा गतिमा हुने गरेको छ। चालु आर्थिक वर्षको माघ तेस्रो सातासम्म आइपुग्दा पुँजीगत खर्च 16% सीमित छ। महालेखा नियन्त्रक कार्यालयको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्षको माघसम्म कुनै पनि वर्ष विकास बजेट 16% घटेको देखिँदैन। विकास निर्माणमा सधैँ एकै नियति देखिँदा समेत सरकारवाला निकाय गम्भीर बन्न सकेका छैनन्। सरकारले विकास खर्च तथा पुँजीगत खर्चमा प्रभावकारिता ल्याउने भनी प्रत्येक बजेट वक्तव्यमा उल्लेख गर्ने गरे पनि कार्यान्वयन फितलो छ। महालेखा नियन्त्रकको कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार माघ 20 गतेसम्म 16% मात्रै विकास खर्च भएको छ। सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 80 अर्ब रुपैयाँ बजेट विनियोजन गरे पनि अहिलेसम्ममा 16.38% अर्थात् 62 अर्ब 29 करोड रुपैयाँ मात्र खर्च गर्न सकेको छ। यो वर्ष चुनावका कारण खर्च गर्न नसकेको बहाना बनाए पनि पछिल्लो 5 वर्षको अवस्था पनि दयनीय नै छ। गत आर्थिक वर्ष 2078-79 का लागि पुँजीगत शीर्षकमा 3 खर्ब 74 अर्ब 26 करोड रुपैयाँ बजेट छुट्याइएकोमा 64% मात्र खर्च भएको थियो। त्यस्तै 2076 र 77 मा पनि कोभिड महामारीका कारण विकास खर्च शून्य प्राय थियो। प्राकृतिक विपद, राजनीतिक अस्थिरतासँगै संरचनागत सुधार हुन नसक्दा मुलुकको विकास सधैँ पछि पर्ने गरेको छ। विकास मन्त्रालयमा विकास लक्ष्य प्राप्तिको रणनीतिक योजना नहुनु, पूर्वाधार विकासमा अन्तर मन्त्रालय समन्वय हुन नसक्दा पनि लक्ष्य प्राप्त हुन नसकेको बताउँछन् अर्थविद केशव आचार्य। सरकारको मन्त्रालय नेतृत्व लिने मानिसहरू, दलहरू, उनीहरू इमानदार भएनन् हैन। उनीहरूलाई मेरो मन्त्रालयमा मेरो मन्त्रालय अन्तर्गत के कार्यक्रम छ, पुँजीगत अन्तर्गत कार्यक्रम के छ, कसरी खर्च गर्ने भनेर उनीहरूले छलफल गर्ने भन्ने के पनि गरेन। र योजना आयोग जसले चाहिँ सरकारको बीचमा एउटा मन्त्रालय र अर्को मन्त्रालयको बीचमा संयोजन गर्छ हैन, फेसिलिटेट गर्छ, सहजीकरण गर्छ, एकदम कमजोर बनाइयो हैन। ऊ चाहिँ प्रभावकारी हुनै सकेन। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मासिक 10% का दरले पुँजीगत खर्च वृद्धि गर्ने बताए पनि त्यो भाषणमै सीमित बन्यो। खर्च गर्न नसकिने ढंगले बजेट अनुमान र विनियोजन गर्ने प्रवृत्ति बजेट प्रणालीकै पुरानो रोग हो। लक्ष्य अनुसार प्रगति गर्नुपर्ने बाध्यात्मक परिस्थिति बनाउन नसक्दा समस्त वित्तीय प्रणालीमा अनुशासनहीनताले जरो गाडेको बताउँछन् प्रतिनिधि सभाको अर्थ समितिका तत्कालीन सभापति कृष्ण दाहाल। हाम्रो चाहिँ प्लान मा काम गर्ने चलनै छैन। जम्मै आयोजनाहरू बनाउने अनि नियमावली बनाउने, प्रशासनिक झन्झटिलो बनाउँदै लिएर जाने र भुक्तानी प्रणाली पनि हाम्रो ठिक छैन। त्यो भुक्तानी प्रणाली चाहिँ नि बिल पेश भइसकेपछि एउटा इन्जिनियरले यति दिनभित्रमा चाहिँ नि एप्रुभ गरिसकेपछि त्यो चाहिँ भुक्तानी भएन भने कारबाही गर्ने हाम्रो चाहिँ नि प्रणाली पनि छैन। त्यसैले गर्दा यी धेरै विषयहरू छन् जसले गर्दा हाम्रो पुँजीगत खर्च वृद्धि नहुनुमा, पुँजीगत खर्च ठिक ढङ्गले नहुनुमा, एकैचोटि असारमा मात्रै पुँजीगत खर्च
खर्चको भोलम चाहिँ वात्तै बढ्नुमा चाहिँ विभिन्न कारणहरू छन् जसलाई नसतारेसम्म नेपालको पुँजीगत खर्चमा वृद्धि गर्न गाह्रो। तीनै तहका सरकारका विकास कार्यक्रमले गति लिन नसक्दा पुँजीगत खर्च समयमै हुन नसकेको हो। खर्च क्षमता सुधार गर्न नसक्नु सबै मन्त्रालयको साझा समस्याका रूपमा देखा परेको छ। मन्त्रालयको क्षमता भन्दा बढी आयोजना हुँदा समस्या भएको भन्दै योजना अनुगमन र बजेटलाई सबलीकरण गर्नुपर्ने बताउँछन् अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख धनीराम शर्मा। मन्त्रालयहरूले आफ्नो चाहिँ वार्षिक कार्यक्रममा राखेका आयोजनाको संख्या हेर्नुभयो भने चाहिँ त्यो आयोजनाको संख्याहरू अनुसार आयोजना सञ्चालन गर्न उहाँहरूको मेन पावर रिसोर्स कुनै पनि हिसाबले त्यो चाहिँ उपयुक्त छैन, त्यो मिलेको छैन, म्याच भएको छैन। अब र फेरि के समस्या हुन्छ भन्दाखेरि कुनै आयोजना प्रवेश गर्यो भने त्यो आयोजनालाई त अब सम्पूर्ण नगरिकन बिचमा एक्जिट गर्न पनि मिल्दैन, अनि फेरि अर्को नयाँ आयोजना अर्को वर्ष थपिने, हरेक वर्ष चाहिँ नयाँ आयोजना थपिने, पुरानो आयोजना अधुरो हुने या सम्पन्न नहुने, त्यो अवस्थाले गर्दाखेरि हामी आयोजनाको संख्याको पनि ठुलो चाहिँ एउटा भोल्युममा आयोजनाको संख्या हामीले विस्तार गरिरहेका छौँ। त्यसले पनि वास्तवमा हाम्रो क्षमता भन्दा बढी चाहिँ आयोजनाको संख्या हुनुले कुनै कुराले पनि बजेट व्यवस्थापन समस्या चाहिँ भएको हो। मन्त्रालयहरूमा पनि परियोजना स्तरबाट पुँजीगत खर्च सुधार गर्ने प्रक्रियाको थालनी गर्नुपर्ने आवश्यक छ। पुँजीगत खर्च बढाउन बजेट बनाउने क्रममै सुधारको आवश्यक भएको अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख शर्माको तर्क छ। मेकानिजम नभएको होइन, त्यो मेकानिजम इफेक्टिभ छैन, त्यो मेकानिजमलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने देखिन्छ। अलिकति यो मोनिटरिङको पार्ट पनि हामी कहाँ कमजोर देखिन्छ। जस्तो अलिकति हामी कहाँ मेकानिजम त छ, तर अलिकति जस्तो अलि माथिल्लो निकायले राष्ट्रिय योजना आएको मेजर रोल हुन्छ मोनिटरिङमा, त्यो निकायले अन्तर निकाय समन्वयलाई अलिकति बलियो बनाइदियो। कुनै प्रब्लम देखिने बित्तिकै त्यसलाई चाहिँ तुरुन्तै एक्सनमा लगेर त्यसको सोल्युसन खोजिहाल्ने खालको चाहिँ अलिकति हामीले त्यो पनि प्रम्प्टली त्यसलाई प्रब्लम देखेको आयोजनालाई चाहिँ प्रम्प्टली एक्सन गर्ने खालको प्रणालीलाई पनि हामीले वास्तव व्यवहारमा चाहिँ अलिकति उतार्न सक्यौँ भने पनि अहिलेको पुँजीगत खर्चमा सुधार हुन सक्छ। मुलुकमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना झण्डै 2 दर्जन हाराहारीमा छ। ती आयोजनाहरू समेत समयमै नबन्दा लागत व्यापक परिवर्तन हुने गरेको छ। अर्कोतर्फ विकास खर्च समयमै गर्न र सरकारी संरचनामा सुधारका लागि सरकारले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अलपत्र छ। यस्तो अवस्थामा विकास निर्माण गरेर समृद्धि हासिल गर्ने सरकारी नारा भने कागजमै सीमित बनिरहेको छ। रेडियो कान्तिपुरका लागि सूरज राज धला। कान्तिपुर सविस्तार। वन क्षेत्रका रुख कटान गर्ने विवाद चुलिएपछि राष्ट्रिय गौरवको पूर्व पश्चिममा विद्युतीय रेलको काममा ढिलाइ भएको छ। आयोजनाको रौतघट तर्फ बागमतीदेखि पश्चिम चाँदी नदीसम्मको 10 किलोमिटर वन क्षेत्रमा रेलवेको काम 1 वर्षदेखि रोकिएको छ। रुख कटानमा रेलवे, नेपाल वन निगम लिमिटेड, डिभिजन वन, साझेदारी वन र सामुदायिक वन बीच तनाव चुलिँदा काम अघि बढ्न सकेको छैन। रेलवेको प्याकेज नम्बर 4 को ट्र्याक निर्माण लगायत कामको ठेक्का रोशन कुमार श्रेष्ठ जेबी र 5 को लामा गोल्डन ग्रुप बिरुवा जेबीले पाएका हुन्। ठेकेदारको काम सुरु गर्न 10 किलोमिटर क्षेत्रमा साल र कुकाठ जातका झण्डै 2000 रुख काट्नुपर्नेछ। प्रक्रिया पूरा गरेर कटान आदेश लिन डिभिजन वन कार्यालयले 7 महिना लगाइदियो। वनले कटान आदेश दिएपछि रेलवे कार्यालयले गत वर्ष नेपाल वन निगम लिमिटेड तत्कालीन टिम्बर कर्पोरेसनलाई रुख काट्ने जिम्मा दियो, तर वन निगमले रुख कटानका लागि ठेक्का आह्वान गरेको थियो। सो क्षेत्र रामलाल साझेदारी वन र दोभान सामुदायिक वनभित्र पर्छ। दुवै समितिले आफैले रुख कटान गर्न पाउनुपर्ने भन्दै विवाद झिके। त्यसपछि रेलवे वन निगमसितको सम्झौता रद्द गर्यो र रुख कटानको काम सामुदायिक र साझेदारी वनलाई सुम्पियो। दोभानले आफ्नो क्षेत्रका सबै रुख काटिसकेको छ। उसले रुखको जरा उखेल्न मात्र बाँकी रहेको रेलवे कार्यालयले जनाएको छ। तर रामलाल साझेदारीले करिब 800 रुख कटान वन प्रवेशको आदेश पाएको छैन। वन प्रवेशको आदेशकै कारण अझै रुख कटान हुन नसकेको रेल आयोजना कार्यालयका प्रमुख डी सन्तोष कर्णले बताउनुभयो। रेलवेले असार मसान्तसम्म सक्नुपर्ने गरी आयोजनाको कामको म्याद थपिएको कर्णको भनाइ छ। मानव अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था ह्युमन राइट्स वाचले गरेको सर्वेक्षणले नेपालको सामाजिक सुरक्षा कार्यक्रमले असमानतालाई सम्बोधन गर्न नसकेको देखाएको छ। वाचले हालै सार्वजनिक गरेको प्रतिवेदनले अनौपचारिक कामदारलाई सक्रिय रूपमा समेट्न, सामाजिक सुरक्षा कोषलाई विस्तार गर्न र नागरिकता नभएका परिवारका बालबालिकालाई सामाजिक सुरक्षाबाट वञ्चित नगर्नका लागि वैकल्पिक व्यवस्था मिलाउन पनि सुझाएको छ। नेपालले दिँदै आएको अधिकांश सामाजिक सुरक्षा औपचारिक रोजगारीसँग जोडिएकाले अनौपचारिक क्षेत्रका
मानिस यसबाट बहिष्करणमा परेको वासको निष्कर्ष छ। नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण 2017-18 अनुसार कुल श्रमिक जनसंख्याको 84.6% र महिला श्रमिकको 90.5% अनौपचारिक काममा संलग्न छन्। यो ठूलो हिस्सा सरकारले खर्च गर्ने सामाजिक सुरक्षाका लाभबाट वञ्चित भएको प्रतिवेदनमा उल्लेख छ। वासका अनुसार सामाजिक सुरक्षाको अभावले यो समूहलाई ठूलो संकटमा पारेको देखिन्छ। सामाजिक सुरक्षाबाट अनौपचारिक क्षेत्रका कामदारको बहिष्करण अन्तर्राष्ट्रिय मानव र श्रम अधिकारको मापदण्ड विरुद्ध भएकाले यसबारे तत्काल आवश्यक कदम चाल्न वासले नेपाल सरकारलाई अपील गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चिया क्षेत्रका लागि मलको खुट्टा निर्धारण गर्न झापाका किसानले माग गरेका छन्। प्रदेश एवं केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै चिया क्षेत्रलाई आवश्यक मल वितरणको व्यवस्था मिलाउन उनीहरूको आग्रह छ। सरकारले चिया क्षेत्रलाई 2 वर्षदेखि मल वितरणमा रोक लगाएको प्रति किसानको आपत्ति छ। सरकारी अवरोधका कारण किसानले 2 वर्षदेखि मल पाएका छैनन्। मल नपाएकाले उनीहरू सरकारप्रति आक्रोशित बनेका हुन्। जिल्लाका चिया बगानमा मङ्सिरदेखि चियाका बिरुवा कलमी र गोडमेल गर्ने काम चलिरहेको छ। बगानभित्रको झारपात हटाएर गोडमेल गरे तापनि चियाका बोटमा मल हाल्न नपाउँदा किसान सरकारप्रति रुष्ट छन्। उनीहरू चिया बगानमा मल बिनै सिँचाइ गर्न बाध्य छन्। सरकारले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 लागू गरेपछि किसानले मल नपाएका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो एक सातामा 3000 बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। कोरोना नियन्त्रण र रोकथाम केन्द्र सीडीसीका अनुसार गत महिनाको जनवरी 27 देखि फेब्रुअरी 2 सम्म 3278 जनाको मृत्यु भएको हो। तीमध्ये 131 जना संक्रमण पश्चात श्वास प्रश्वासमा आएको समस्याका कारण मृत्यु भएको हो। यस्तै 3147 संक्रमणसँगै अन्य रोगहरूको कारणले मृत्यु भएको समाचारमा भनिएको छ। चीनमा गत डिसेम्बर यता कोरोनाका कारण 82238 को मृत्यु भएको सीडीसीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। गत डिसेम्बर 7 मा चीनले शून्य कोभिड नीतिलाई हटाएसँगै संक्रमण र मृत्युदर निरन्तर बढ्दै गएको हो। यद्यपि गत जनवरी 4 मा उच्च बिन्दुमा पुगेको कोरोना मृत्युदर भने पछिल्ला दिनमा दैनिक 79% घटेको दावी गरिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको आर्सनल एभर्टनसँग पराजित भएको छ। आर्सनललाई एभर्टनले 1-0 गोल अन्तरले हराएको हो। एभर्टनका लागि 60 मिनेटमा जेम्स तार्कोवस्कीले गरेको गोल नै जितका लागि पर्याप्त भयो। 20 टोली सहभागी मध्ये 18 स्थानमा रहेको एभर्टनले लिग लिडर आर्सनललाई हराउँदै महत्त्वपूर्ण 2 अङ्क हासिल गर्यो। शीर्ष स्थानका आर्सनलले भने दोस्रो स्थानको म्यान सिटीसँगको अङ्क दूरी बढाउने मौका गुमाएको छ। आर्सनलको सङ्ख्या 20 खेलबाट 50 अङ्क छ भने म्यान सिटीको 20 खेलबाट 45 अङ्क छ। गैराती भएका अन्य खेलमा म्यान युनाइटेडले क्रिस्टल प्यालेसमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। लेस्टर सिटीले एस्टन विल्लामाथि 4-2 गोल अन्तरको जित हासिल गर्यो। ब्रेन्टफोर्डले साउथह्याम्पटनमाथि 3-0 को जित निकालेको छ। ब्राइटनले बर्नमाउथलाई 1-0 ले हरायो भने लिभरपुललाई वुल्भरह्याम्पटनले 3-0 ले हराउँदा न्युकासल र वेस्ट ह्यामले 1-1 को बराबरी गरेका छन्। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर हाल पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही तराईका धेरै भूभागहरूमा हुस्सु र कुहिरोको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम करिब 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:48 भयो। सूर्यास्त भरे साँझ 5:47 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौँ। नमस्कार।